कुकुरले ढकालको अनुहार हेरेर त एक भोट्ने आउँदैन, एकै भोट्ने आउँदैन, त्यो त सत्य कुरा बोल्यो उनले। अब हामी विवेकशील हुँदैछौँ, अब हामी अहिले नै तत्काल चुनाव भयो भने राष्ट्रिय पार्टी पनि हुन सक्दैनौँ भनेर घन्टी त कालो भइसक्यो। यो किसिमको अभिव्यक्ति दिनु भनेको चाहिँ उहाँको गैर राजनीतिक चरित्र र उहाँमा राजनीति चेत भन्ने कुरा सुन्ने रहेछ। हाम्रै अफर गरे सहित प्रयोग गर्यो, अफर सहित गर्यो भन्ने लाग्छ। अङ्कुल ढकाल आफ्नो वर्मले बोलिरहेको छैनन्, अरू कसैले प्रयोग गरे, कसैले प्रयोग गरे, अभिलामी छानेकी फेरि पनि म भन्छु, उनी आफ्नो वर्मले प्रयोग गरेको भए उनी आतंकित हुन पर्थेन। वनमा र वनमा एउटा मात्रै पनि बुटो चाहिँ तपाईँ जरा गाड्यो भने नि त्यसले वनै सफा गर्छ। त्यसपछि वनमारा हो, वनमारा राष्ट्रिय स्वतन्त्र पार्टीको वनमाराको रूपमा मुकुल ढकाल आयो। देशलाई बालेन जस्तो इन्जिनियर चाहिँ चाहिए रहेछ, तर मुकुल ढकाल जस्तो डक्टर चाहिँ चाहिएन रहेछ क्या देशलाई। अर्को कुरा, यति हतोत्साहित हुने पनि हुन्छ त भने क्या, गृहमन्त्रीज्यूसँग मेरो 1-to-1 सचिवालयको सदस्य समेत नराखिकन 48 मिनट कुराकानी हुँदाखेरि उहाँले एउटा कुरा के भन्नुभएको थियो भन्दा, कान्तिपुर र कैलाश सिरियाको जुन प्रकरण आयो, कैलाश सिरियाको प्रकरण पछाडि कैलाश प्रसाद सिरिया चाहिँ बरु मेरो सम्पत्ति सबै सकेर सडकमा पुगौँ तर राजसपा र रवि लामिछानेलाई चाहिँ सिद्ध्याउँछु भनेर हिँडेका छन् भनेर गृहमन्त्रीज्यूले उहाँको मुख मेरो कान भएर सुनेको कुरा हो। रवि लामिछानेले तपाईँलाई भनेको, मलाई भनेको कुरा, स्वयं गृहमन्त्रीको मुख मेरो कान भएर त्यसरी लागेका छन् कैलाश हो, त्यसरी रवि लामिछानेलाई सिद्ध्याउनको निमित्त कैलाश सिरियाले त्यो भन्छन् रे, हो त्यो भन्दै छन् रे, बरु मेरो सबै सम्पत्ति सिद्धियोस् रवि लामिछानेलाई नसिद्धै छोड्दिन भन्छन् रे। एक्ज्याक्टली यही हो, बरु सडकको बास होस्, सम्पत्ति सिद्धियोस्। मैले भेटेर आएको 4 दिन भएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको महासचिवको यो किसिमको प्रतिवेदन आयो। तपाईँको चाहिँ मुकुल ढकाल पनि कैलाश सिरियाहरूको प्रपञ्चभित्र परेर यो गरिराखेका छन् भन्ने आशंका, मलाई आशंका भयो, मलाई आशंका भयो। राजसपा सिद्ध्याउनको निमित्त कसैले प्रायोजन गर्यो र त्यो बमोजिम उनी बोल्दैछन् भन्ने लाग्यो। मुकुल ढकाल राजसपाको पक्षमा जनमत छैन, घन्टी सिद्ध्यो भनेदेखि उनले सौरभ आज चुनाव हुने भने घन्टी सिद्ध्यो, राजसपाले भनेको बाहिरको होइन, आलोचकले भनेको होइन, यो कुरा राजसपाका महामन्त्री शक्तिशाली महामन्त्रीले भनेको, राजसपा सक्यो। चिरपरिचित व्यक्तित्व, प्रष्ट वक्ता, राजनीतिक विश्लेषक हेमन्त सेडाई हामीसँग हुनुहुन्छ। सर स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। अब राजसपाभित्र एकाएक एउटा कलहको स्थिति सिर्जना भयो, एक किसिमले चलिराखेको थियो, अन्त घाचाकुच्च त अलिकति अगाडि भएको थियो, कोही मन्त्री राजीनामा गोजीमा बोकेर हिँड्ने, मन्त्री भएर झन्डा पनि हल्लाउने, सरकारबाट बाहिरिन पऱ्यो भन्ने आवाज पनि सुनिराखेको थियो। तर महामन्त्री मुकुल ढकालले हिजो प्रतिवेदन जे पेस गरे, देशभरि घुमेर आएर अब सगौरव हाम्रो पार्टी सिद्धिँदैछ भन्ने घोषणा गरेर उनले सभापति रवि लामिछानेलाई प्रतिवेदन पेस गरे, त्यसका उपरमा राजसपामा चाहिँ ठुलो खैलाबैला मचिएको छ, कोलाहल मचिएको छ, अरू बाहिरी पार्टी त यसै खुसी हुने भइ पनि हाले। तपाईँ राजसपालाई, रवि लामिछानेलाई, त्यहाँभित्रका विभिन्न प्रवृत्तिहरूलाई नजिकबाट छामेको मान्छे, के हो यो राजसपा काण्ड अलिकति बताइदिनुहोस् त। अब पहिलो कुरो, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाकालको 2 वर्षमा छ जम्मा, हेर्नुहोस्, स्थापनाकालको 2 वर्ष मनाइरहँदाखेरि यति हतोत्साहित हुनुपर्ने, त्यही पनि महामन्त्री नै, म देश दौडामा गएपछि नेता कार्यकर्ताले यस्तो भनेर प्रतिवेदनै तयार गरेर चाहिँ अब हामी छिट्टै विवेकशील साझाको हैसियतमा पुग्दैछौँ भन्ने हिसाबले उहाँले जुन चाहिँ अभिव्यक्ति दिनुभयो त्यो चाहिँ राजनीतिक चेतना हुँदैन, हेर्नुहोस्, त्यसलाई राजनीतिक चेतना भन्न मिल्दैन, त्यो राजनीतिक संस्कार पनि भएन र उहाँको राजनीति त्यो चेत पनि पुगेर हिँड्छ क्या। नेता बन्ने त रहर गर्नुभयो उहाँले, तर नेता बन्नको निमित्त के चाहिन्छ गुणहरू भन्ने कुरा चाहिँ उहाँमा फिटिक्कै पाइएन। भने राजनीतिक चेतनाका दृष्टिकोणले हेर्ने हो भने भर्खरै कोक्रोमा हल्लिँदै रहेछन् लामो रेसो राजनीति भने त, अनि तपाईँको राजनीतिमा दाहिने आँखा झिम्काउँदा 10 वर्ष जान्छ, अर्को आँखा झिम्काउँदा अर्को 10 वर्ष जान्छ, त्यसै शेरबहादुर केपी ओलीहरूले 40-50 वर्षको योगदान भनेका छन् हेर्नु त, तर 2 वर्षमा यसरी चाहिँ तपाईँको चाहिँ ललाकलुलुक्कै पर्न पर्ने, हामी चाहिँ विवेकशील साझाको हैसियतमा पुग्ने भयौँ भनेपछि पछाडि त मुकुल ढकालको अबको चाहिँ गति, अबको दिशा भनेको त रविन्द्र पथतिरको जस्तो देख्यो नि, रविन्द्र मिश्र जस्तो क्या, हेर्नुहोस्, भनेको पार्टी चलाउन नसक्ने त्यो प्रश्न चाहिँ उनले चाहिँ आफूलाई चाहिँ म कच्चा छु भन्ने कुरा पनि उनले जे देखे त्यो लेखे नि त सर, पार्टीको केन्द्रीय कमिटीबाट निर्णय गरेर पार्टीका महामन्त्री मुकुल ढकाललाई ल आऊ देशभरिको अवस्था के छ बुझेर आऊ प्रतिवेदन देऊ भनेर पठाउने,
अनि उनले त जे देखे त्यही लेखे ल्याएर बुझाए, उनले के गल्ती गरे? हजुर, दुई तिनवटा कुरा। इलाममा चाहिँ नि जब जमानत जफत भयो रासोपाको उम्मेदवारको, त्यस पछाडि उनलाई त जिम्मेवारी दिएर पठायो रासोपाले, देशभरि घुम, के भन्दा रहेछन्, अहिलेको हाम्रो वस्तुगत परिस्थिति के छ, कहाँ छ, शक्ति मापन गरेर लिएर आऊ न त, के रहेछ खोजेर भनेर चाहिँ स्पोन्सर पैसा दिइकन चाहिँ जिल्ला जिल्ला दौडाएको होइन र हो नि त। अब यस्तो यसमा पनि के हुन्छ भन्दा, राजनीति प्रतिवेदन महासचिवले बनाउँदाखेरि त्यो कति आन्तरिक हुने, त्यो कति बाहिर ल्याउने मिल्ने, हेर्नुहोस् कति त्यो गोप्य राख्न पर्ने, अथवा यथास्थिति वस्तुस्थिति के हो, अहिलेको वर्तमान वस्तुस्थिति के छ, निर्मम समीक्षा, निर्मम समीक्षा त गर्न पर्ने नै छ, गर्न चाहिँ निर्मम समीक्षा त हरेक पार्टीले गर्न पर्ने छ, तर उपनिर्वाचनमा, पहिलो उपनिर्वाचनमा तीन मध्ये दुई, दोस्रो उपनिर्वाचनमा चाहिँ तपाईँको चाहिँ जमानत जफत, तर जमानत जफत हुँदा पनि चार गुणा बढी मत त ल्याएको नि, पहिला 1300 मत ल्याएर थिएँ इलामबाट, अहिले करिब करिब चार गुणा मत त बढी मत त अस्तिको उपनिर्वाचनमा त इलामबाट ल्याएको नि, तर यसरी हतोत्साहित भएर चाहिँ तपाईँको चाहिँ उनले प्रतिवेदन जुन तयार गरे यो चाहिँ कतै न कतै मलाई लागेको है, मेरो आशंका हुनसक्छ, यो कतै न कतै कसैको आग्रह पूर्वाग्रह र कसैले चाहिँ तपाईँको चाहिँ उनलाई उचालेर रासोपा सिद्ध्याउनको निमित्त कसैले प्रायोजन गर्यो र त्यो बमोजिम उनी बोल्दैछन् भन्ने लाग्यो। मुकुल ढकाल रासोपाका महामन्त्री मुकुल ढकाल अरू कसैको इसारामा प्रायोजनमा रासोपा सिद्ध्याउनको निमित्त तपाईँ यो आशंका गर्दै हुनुहुन्छ? आशंका त्यति मात्र होइन, म तपाईँलाई अर्को कुरा भन्छु, अस्ति गृहमन्त्रीज्यूसँग मेरो 1-to-1 सचिवालयको सदस्य समेत नराखिकन 48 मिनट कुराकानी हुँदाखेरि उहाँले एउटा कुरा के भन्नुभएको थियो भन्दा, कान्तिपुर र कैलाश सिरियाको जुन प्रकरण आयो, कैलाश सिरियाको प्रकरण पछाडि कैलाश प्रसाद सिरिया चाहिँ बरु मेरो सम्पत्ति सबै सकेर सडकमा पुगौँ तर रासोपा र रवि लामिछानेलाई चाहिँ सिद्ध्याउँछु भनेर हिँड्याछन् भनेर गृहमन्त्रीज्यूले उहाँको मुख मेरो कान भएर सुनेको कुरा हो। रवि लामिछानेले तपाईँलाई भनेको, मलाई भनेको कुरा हेर्नुहोस्, स्वयं रवि लामिछानेले स्वयं स्वयं गृहमन्त्रीको मुख, स्वयं गृहमन्त्रीको मुख मेरो कान भएर त्यसरी लागेका छन् कैलाश हो, त्यसरी लामिछानेलाई सिद्ध्याउनको लागि, सिद्ध्याउनको निमित्त कैलाश सिरियाले त्यो भन्छन् रे, हो त्यो भन्दै हिँड्छन् रे, बरु मेरो सबै सम्पत्ति सिद्धियोस्, सडक रवि लामिछानेलाई नसिद्धै छोड्दिन भन्छन् रे, एक्ज्याक्टली यही हो, बरु सडकको बास होस्, सम्पत्ति सिद्धियोस्, तै पनि रवि लामिछानेलाई चाहिँ नसिद्धै छोड्दिन भनेर मैले भेटेर आएको चार दिन भएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको महासचिवको यो किसिमको प्रतिवेदन आयो। तपाईँको मुकुल ढकाल पनि कैलाश सिरियाहरूको प्रपञ्चभित्र परेर यो गरिराखेका छन् भन्ने आशंका, मलाई आशंका भयो, मलाई आशंका भयो, अब राष्ट्रिय स्वतन्त्र पार्टीले निर्मम ढङ्गले, यो कुरा चान्चुने कुरा छैन, निर्मम ढङ्गले, मैले त अस्ति पनि भनेको थिएँ गृहमन्त्रीज्यूलाई गणेश कार्की विषय के हो, हामी चाहिँ कहाँ थापेर हिँड्ने, तपाईँकै पार्टीको केन्द्रीय सदस्य चाहिँ बाह्र भाइहरू भाटा गएर अन्तर्वार्ता दिँदै चाहिँ तपाईँको चाहिँ तपाईँ विरुद्ध लागेर हिँडिरहेछ, हेर्नुहोस् मैले त्यति बेला पनि भनेको थिएँ, उनको पथमा स्वागत गरे हिजो गणेश कार्कीले, त्यस पछाडि अब यिनी दुईजनाका पछाडि त मलाई अर्को एकजना थपिन्छ जस्तो मलाई लाग्दै लाग्दैन, अर्को एकजना थपेर तिन हुन्छ भने त मलाई लाग्दैन, तर उहाँको त्यो हिजोको निम्छरो तर लाचार, एउटा महासचिव जस्तो मान्छे भनेको यतिको निम्छरो र यतिको लाचार हुँदै हुँदैन, हेर्नुहोस् र पार्टीभित्रका कमी कमजोरी भए पनि पार्टीभित्र नै बरु कोठा ढोका बन्द गरेर त्यहाँ समीक्षा हुन्छ, हानान हुन्छ, हेर्नुहोस् अनेक हुन्छ के, तर ढोका खोलेर बाहिर आउँदा चाहिँ सौहार्दपूर्ण वातावरण हुन्छ क्याभित्र भनेका कुराहरू, भित्र भएका वार्ताहरू सबै ओकलेर छत्ता छुला पार्थे क्या। त्यसो भए मुकुल ढकाल भन्ने मान्छे रासोपा सिद्ध्याउनको लागि ठुलै शक्ति केन्द्रबाट परिचालित भएर यो सब चिज गर्दैछन् भन्ने आशंका तपाईँको रह्यो? मेरो आशंका हो, मेरो ठ्याक्कै आशंकालाई बल फुक्ने गतिविधिहरू उनले गरिराखेका छन् हो। सर एउटा कुरा बताउनु न, पार्टीले दिएको जिम्मेवारी हो नि उनलाई, होइन त देशैभरि गएर घुमेर अहिलेको अवस्था के छ, नाप जाँच गरेर आऊ, नापेर आऊ, हाम्रो शक्ति कति छ आकलन गरेर आऊ भनेर पठाएको त हो नि त, पार्टीले दिएको जिम्मेवारी पुरा गरे उनले, अन्यथा के भयो? मेरो प्रश्न चाहिँ तपाईँलाई यहाँनिर हो क्या, अब म तपाईँलाई शक्ति नापेर आऊ भने अनि हाम्रो शक्ति रहन्छ भनेर आइले भन्दाखेरि अन्यथा के भयो?
पार्टीले उनलाई महासचिवको हैसियतले सङ्गठन हेर्ने हैसियतले शक्ति नापेर आऊ भनेर पठाएको हो। हेर्नुहोस् तर शक्ति नापेर आऊ भनेर पठाइरहँदाखेरि उनले कति कुन कुन ठाउँमा कति कति शक्ति छ त्यो पनि त्यहाँ प्रश्न खुलाउन सकेका छैन, प्रतिवेदनमा होला हो, विस्तृत विवरण त्यहाँ हो, त्यहाँ हेर्नुहोस् हेर्ने बाँकी छ। अर्को कुरा चाहिँ त्यहाँको चाहिँ नेगेटिभ कुरा मात्रै बाहिर ल्यायो क्या, हेर्नुहोस् पोजिटिभ के भइरहेछ त्यो कुरा लुकाइयो, नेगेटिभ कुरा मात्रै अब उनलाई त्यो अब भन्नु थियो होला होइन, कुनै शक्तिले अथवा कसैले चाहिँ यो कुरा चाहिँ बाहिर ल्याइदिए भनिदियो होला, त्यस पछाडि उनले फ्याट त बाहिर ल्याइदिए। जस्तो मुकुल ढकालले भनेको मुजीमा आज नै निर्वाचन हुने हो भने राष्ट्रिय पार्टी पनि भन्न गाह्रो छ, मुस्किलले एक दुई ठाउँमा जित्तेला कि त्यो पनि गाह्रो छ, जनमत आजको स्थितिमा राष्ट्रपाको पक्षमा जनमत छैन घन्टी सिद्धि हो भनिदिएकै उनले सौरभ बताइले, आज चुनाव हुने भने घन्टी सिद्धो भनेको बाहिरको होइन, आलोचकले भनेको होइन, यो कुरा राजसभाका महामन्त्री शक्तिशाली महामन्त्रीले भनेको राजसभा सक्यो, जनताले कसरी पत्याउने बुझ्ने अब मुकुले ढकालको अनुहार हेरेर त एक भट्ने आउँदैन, एकै भट्ने आउँदैन, त्यो त सत्य कुरा बोले उनले उनकै अनुहार हेरेर क्या। हेर्नुहोस् यहाँ के हुनुपर्ने रहेछ भन्दा यो पेट चिर्ने मान्छेलाई उन त डाक्टर हो नि त चिकित्सक हुन् होइन, त्यही त उनले त भनिसके त बिरामी भयो सर्जरी गरिहाल्नु पर्यो रे राजसभालाई, पेट चिर्ने मान्छेलाई घरमै राखेर हुँदैन, सुन्नु न पेट चिर्ने नारी छाम्ने होइन श्वास प्रश्वास चाहिँ हेर्ने मान्छेलाई देशको नक्साङ्कन गर्ने आर्थिक समृद्धिको बाटो तय गर्ने देश र जनताको भाग्य र भविष्यको कुरा गर्ने राजनीति चाहिँ त्यो चाहिँ फलिफाप हुँदैन रहेछ क्या, त्यो सुहाउँदैन रहेछ, उपयुक्त हुने रहन्छ। हेर्नुहोस् त्यस कारण यो देशलाई बालेन जस्तो इन्जिनियर चाहिँ चाहिए रहेछ, तर मुकुल ढकाल जस्तो डक्टर चाहिँ चाहिएन रहेछ क्या देशलाई। अर्को कुरा यति हतोत्साहित हुने पनि हुन्छ त भने क्या डक्टरमा त एउटा हुन्छ नि, उहाँले जसरी सगौरव व्यक्त गर्नुभयो नि हामी चाहिँ विवेकशील साझा भन्दैछौँ, घन्टी सकियो जनमत सिद्धियो राष्ट्रिय पार्टी पनि भन्न सक्दैन सिद्धियो दुर्घटना उन्मुख छ यहाँ छ त्यहाँ छ भनेर जसरी उहाँले चाहिँ एउटा गौरव बोधका साथ फलाक्नु भयो नि, त्यो एउटा जिम्मेवारी बोधका हिसाबमा अथवा त्यो पद अनुसारको सुहाउने गतिविधि त भएन है। तपाईँ भन्नुहुन्छ भने यतिको आलो काँचो महासचिव त तपाईँको चाहिँ अब भर्खर बन्द गरेको पार्टीले नि राख्दैन, हेर्नुहोस् राष्ट्रिय पार्टीको त्यही पनि चौथो ठुलो दलको महासचिव यतिको आलो काँचो, हेर्नुहोस् भन्दैछन् फेरि मेरो पद जान सक्छ मेरो पदको मृत्यु हुनसक्छ, श्रीकृष्णदेखि महाभारतको सहदेव नकुल सबैका उदाहरण पनि दिँदै थियो, है त्यो त अब जान सक्छ गरे त पढाए रहेछ नि, अब चाहिँ जान सक्छ हैन, अब चाहिँ त जान सक्छ उबाच दिँदै थिए हैन, महाभारतको कुरा त्यस्तो हो हिजो, यो चाहिँ तपाईको चाहिँ हरेक पार्टीले निर्वाचन पछाडी समीक्षा गर्छ, समीक्षा गर्ने क्रममा यसरी नै देश दौडा गर्छ, अस्तिले पनि एमालेले देश दौडा गर्यो होइन, झुलाघाटदेखि चुवा भन्ज्याङसँग देश दौडा गर्यो र उसले छाम्यो, छामिसकेपछि उसले के गर्यो भन्दा हाम्रो कुन कुन ठाउँमा कमी कमजोरी भएरैछ र त्यो कमी कमजोरी सच्याउनुको निम्ति हामीले के गर्नपर्छ भनेर चाहिँ उसले चाहिँ तपाईँको चाहिँ बृहत् छलफल गर्यो, छलफल गरेपछि त्यही अनुसारको कार्यकर्ता परिचालन गर्यो क्या, र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महासचिवले पनि हाम्रो फलान फलान ठाउँ कमी कमजोरी रहेछ भनेर केन्द्रीय कमिटीको बैठकमा राख्यो, मिडिया अगाडि गएर छताछुला गर्ने होइन, हेर्नुहोस् जनतालाई हतोत्साहित बनाउने होइन, भोटरलाई हतोत्साहित बनाउने होइन, जनताले अपेक्षा गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, तर त्यही पार्टीको महासचिव के भन्नुहुन्छ भन्दा अब हामी कमी कमजोरी गरेको छौँ फलान फलान ठाउँमा यस्तो भएछ यसलाई हामीले सच्याउनु पर्छ भन्ने त कता कता, अब हामी सिद्धिँदैछौँ, अब हामी विवेकशील हुँदैछौँ, अब हामी अहिले नै तत्काल चुनाव भयो भने राष्ट्रिय पार्टी पनि हुन सक्दैनौँ भनेर घन्टी त कालो भइसक्यो, यो किसिमको अभिव्यक्ति दिनु भनेको चाहिँ उहाँको गैर राजनीतिक चरित्र र उहाँमा राजनीति चेत भन्ने कुरा सुन्ने रहेछ। हुन त अलि अस्ति नै पनि एउटा प्रतिवेदन उहाँले तयार गर्दै गर्दाखेरि केन्द्रीय कमिटीमा केही राजनीति चेत भएकाले फेरि दुई तिनपल्ट सच्याउन लाए होइन, कहाँ कहाँबाट सारेर ल्याउँदा रहेछ। यसमा एक दुईवटा पोइन्ट चाहिँ जस्तो उहाँले सभापतिलाई प्रतिवेदन हस्तान्तरण गर्नुभन्दा अगाडि नै मिडियामा लिक गर्नुभयो विषयवस्तु, हिजो एउटा नोट गर्नुपर्ने विषय यो किन गर्नुभयो होला एउटा कुरा, किनभने ल पार्टीमा साँच्चीकै सिद्धेकै रहेछ भने पनि कतिपय कुराहरू रणनीतिक होलान् के होलान् त्यसलाई कार्यशैली व्यवहारबाट सुधार गर्दै जाने कुरा पनि हुन्छ, कतिपय चिज त गोप्य पनि राख्छ नि पार्टीले, पार्टी जीवनमा गम्भीर क्षति पुग्ने कुराहरूलाई त गोप्य राखेर पनि त्यसलाई व्यवहारबाट सुधार गर्छ। उहाँले चाहिँ रवि लामिछानेलाई बुझाउनुभन्दा अगाडि नै हल्ला गर्नुभयो किन एउटा मान्छेलाई लागेको,
र अर्को कुरा चाहिँ पार्टी सिद्धिँदैछ भन्ने कुरामा जसरी गौरवान्वित गरेर यो पार्टी बोलेर बिग्रियो, म पनि अब बोलेँ, अब हेर्नुहोस् मैले बोलेपछि यहाँ के हुन्छ भनेर चाहिँ जुन आवेगात्मक ढङ्गले उहाँ चाहिँ प्रस्तुत भइरहनु भएको थियो, उहाँले चाहिँ रवि लामिछानेलाई नै इङ्गित गरेर होला, धेर बोलेर बिग्रियो, मलाई बोल्न दिएन, अब म पनि बोल्छु, म बोलेपछि हेर्नुहोस् अब के हुन्छ भनेर बाहिर आएर चाहिँ अलिकति आवेगका साथमा प्रस्तुत हुनुभएको थियो। के भन्छ यो चिजले चाहिँ, मानौ उहाँलाई चाहिँ तिम्रो पार्टीका बारेमा यो के अध्ययन गरेर आउने होइन कि तिम्रो चाहिँ के कुण्ठा छ त्यो कुण्ठा सबै पोखेर एउटा किताब छापेर आऊ भनेको जसरी त्यो टिओआर पाएको जसरी उहाँ व्यक्त हुँदै हुनुहुन्थ्यो, के हो यसको यसको अर्थ चाहिँ के हो बताउनुहोस्। अब हेर्नुहोस् है, पहिलो कुरो राष्ट्रिय स्वतन्त्र पार्टीमा अनुशासन भन्ने हुन्छ नि, त्यो अनुशासनको चाहिँ कमी देखियो। हेर्नुहोस् है, त्यसमा पनि ठुलैबाट सुरु भयो, महासचिवैबाट एउटा। दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ पार्टीले उनलाई खटाएर जुन हिसाबले चाहिँ तपाईँको प्रतिवेदन तयार गर्नु भन्यो त्यो प्रतिवेदन उनले सुनाउने भनेकै केन्द्रीय कमिटी हुँदै सचिवालयमा मात्रै हो। पहिला मिडियालाई सुनाएर के जित गरेको उनले, हेर्नुहोस् माग नै के छ भने यो सार्वजनिक गर्नु पर्यो, पढ्न पाउनु पर्यो, पार्टी सदस्य 11 लाखले पढ्नु पर्यो प्रतिवेदन, उनको सबभन्दा ठुलो माग नै त्यसको सार्वजनिक उनको माग। हेर्नुहोस् है, अनि उहाँले त्यो भडास पोख्दा फेरि पनि अहिले हामीले शङ्का गरेका थियौँ त्यही जेठो भाइ त्यहीँ छ, हेर्नुहोस् है जेठो भाइले पनि प्रसारण गरेका छ मजाले लाइभ, हेर्नुहोस् स्पेस दिएर, हेर्नुहोस् है सबैभन्दा राम्रो स्पेस उसले पनि दिएछ। एउटा सदस्यले पार्टी परित्याग गर्यो भने पनि कान्तिपुर सबभन्दा ठुलो हेडलाइन आउँछ, मुकुल ढकालको कुरा, महामन्त्रीको कुरा, हो एउटा। अनि अर्को कुरो चाहिँ अब चाहिँ फटाफट हामीले भन्दै के आएको थियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी यो फ्रस्ट्रेसनको मतको कारणले गर्दाखेरि पार्टी बन्यौँ होइन, एमाले र काङ्ग्रेसको फ्रस्ट्रेसनको कारणले गर्दाखेरि, तर यो पार्टी साँच्चै पार्टी नै भन्न चाहिँ उसका नेता कार्यकर्तालाई कमसेकम प्रशिक्षणको आवश्यकता छ है, उनीहरू प्रशिक्षित छैनन्, एकजनाले एक थोक बोल्याएको छ अर्कोले अर्को थोक बोल्याएको छ, लगाम छैन होइन, अहिले देख्थ्यो अब महासचिवकै बोलीमा लगाम छैन भनिसके पछाडि अब अरूको बोलीमा कसरी लगाम हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ 2-3 कारणले मुकुल ढकाल उत्तेजित भएको हुनसक्छ, एउटा कुनै चाहिँ तपाईँको चाहिँ रवि लामिछाने विरुद्ध लाग्ने शक्तिले उनलाई चाहिँ उत्तेजित बनायो, प्रयोग गर्यो, राम्रै अफर गरे सहित प्रयोग गर्यो, अफर सहित गर्यो भन्ने लाग्छ मलाई। हेर्नुस् म त क्यान्सर सर्भाइभल हुँ, अब त्यो त यसो भगवान श्री कृष्णको नाम लिइराखेको छ सर, भगवान श्री कृष्ण हैन, त्यो त त्यो कृष्णबाट प्रेरित छु नि मैले, ठीक छ उनले भने म क्यान्सर सर्भाइभर हुँ पनि भने होइन, त्यो तपाईँको चाहिँ पार्टीको चाहिँ महामन्त्री हुँ पनि त भने नि उनले, फेरि देश दौडामा घुमेर आए पनि भने, तर त्यही त उनले चाहिँ नि राम्रै कुरा ल्याएर चाहिँ मलाई अब निकाल्छन् भन्ने चाहिँ किन लाग्यो होला, निकाल्छन् कि निकाल्दैन, मेरो पार्टी मेरो पदको मृत्यु हुन्छ अब भनेर चाहिँ एकदमै त्यो जुन एउटा चाहिँ आतङ्क देखियो नि उनी भित्रको सो आतङ्क क्या, त्यसले के देखाउँछ भन्दा यसको मिनिङ हो, त्यसले के देखाउँछ भन्दा मुकुल ढकाल आफ्नो वर्मले बोलिरहेको छैनन्, अरू कसरी प्रयोग गरे, कसरी प्रयोग गरे, रवि लामिछानेको फेरि पनि म भन्छु उनी आफ्नो वर्मले प्रयोग गरेको भए उनी आतङ्कित हुन पर्थेन। हेर्नुहोस् कसले गर्यो त्यो कुरा, सभापति उप प्रधान सहित गृहमन्त्री रवि लामिछाने लगायतको टिमले त्यो कुरा थाहा पायो। हेर्नुहोस् तर अब त्यस पछाडि उनी अहिले आतंकित भइरहेछ, मुकुल ढकाललाई कारवाही गर्ने हो भने उसले सत्य तथ्य प्रतिवेदन बुझाएका कारणले उसलाई कारवाही गर्यो, रवि लामिछाने हेर कति असहिष्णुको आलोचना सुन्न नसक्ने हेर भने त अब आलोचना त रवि लामिछाने गुनी भयो, उसले पहिले भन्थे नि त अब मेरो पदको मृत्यु हुन्छ भनेपछि अब त छुनै भएन, अब यस्तो छ मुकुल ढकाललाई छुनु भयो त अब ठिक छ, अब यस्तै गरेर चाहिँ तपाईँको चाहिँ भाइरस पालेरै राख्ने हो नि त, अब हाम्रो भन्नु नि केही छैन, हामीले नि काँध कति समयसम्म ताप्ने होइन, पार्टीभित्र चाहिँ तपाईँको चाहिँ अब हो पार्टीभित्र चाहिँ अन्तरसङ्घर्ष हुन्छ पार्टीभित्र अन्तरसङ्घर्ष, हेर्नुहोस् गुटै पनि हुन्छ, एक पुरानो पार्टीमा नि गुट देखिया छ होइन होइन, चाहिँ तपाईँ नेपाली काङ्ग्रेस हेर्नुहोस् हाक्का हाकी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भन्छ तर देउवा गुट भनेर देउवाले छुट्टै मिटिङ बसाउँछ, शेखर कोइराला गुट भनेर शेखर कोइरालाले छुट्टै मिटिङ बसाउँछ, शेखर कोइराला गुट भनेर गगन छुट्टै बसाउँछन्, हेर्नुहोस् देउवा भनेर यहाँ चाहिँ बुढालिङ ठाउँमा बसाउँछन्, शेखर कोइराला भनेर विराटनगर जान्छन् गुटै बोकेर प्लेनमा हालेर, कहिले हाकाहाकी छ, त्यसकै हिजो पनि एमालेमा पनि थियो, मुकुल ढकाललाई तत्काल कारवाही गर्नुपर्छ हो, तत्काल मुकुल ढकालको सन्दर्भमा एउटा चाहिँ कमिटी गठन गरेर चाहिँ उनले कताबाट चाहिँ प्रायोजित भएर यो कुराहरू गरे त्यो सन्दर्भमा चाहिँ तपाईँको उनलाई अनुसन्धान गरेर कारवाही गर्नुपर्छ।
तर प्रतिवेदन लिए भन्ने प्रतिवेदन दिएकै कारणले कारवाही गर्ने कुरा त असान्दर्भिक मैले किन यो भने भन्दा मान्छेलाई यो लाग्न पनि सक्छ, तर वनमा र वनमा एउटा मात्रै पनि बुटो चाहिँ तपाईँ जरा गाड्यो भने नि त्यसले वनै सफा गर्छ। त्यसपछि वनमारा हो, वनमारा राष्ट्रिय स्वतन्त्र पार्टीको वनमाराको रूपमा मुकुल ढकाल आयो। हेर्नुहोस् अब वनमाराले एउटा मात्र बुटो भए पनि भने सफा भयो, साथी भए गणेश कार्कीलाई अहिले दुई भाइ त एक जोडा एक हल राष्ट्रपाको एक हल अहिले मुकुल ढकाल र गणेश कार्की त्यो एउटा। अनि अर्को कुरा चाहिँ अब के हुनसक्छ भन्दा अब पार्टीभित्र चाहिँ तपाईँको चाहिँ अब सभापति हुनुहुन्छ उपप्रधान सहित गृहमन्त्री, अरूहरू पनि चाहिँ तपाईँको चाहिँ भर्खर आएकाहरू पछि प्रवेश गरेकाहरू पनि कोही सांसद छन् कोही के छन्, अब उनी सांसद पनि छैनन्। हेर्नुहोस् अरू केही त्यस्तो अपेक्षा पनि हुनसक्छ। फेरि पार्टीमा के हुन्छ भन्दा अब विभिन्न किसिमको पद आइसके पछाडि सभापतिको कोटाबाट यो महामन्त्रीको कोटा यो होइन सचिवको कोटा यो सचिवालयको चाहिँ नेताहरूको वरिष्ठ उपाध्यक्षको कोटा भन्ने हुन्छ नि त पुराना पार्टीहरूमा। अब त्यो उनको चाहना पो हो कि त्यो भडास पनि पोख्या हुनसक्छ। हेर्नुहोस् अब अहिले राजदूतकै कुरा आयो नि, राजदूतकै कुराको सन्दर्भमा उहाँहरूले चाहिँ बाहिरबाट चाहिँ विज्ञ ल्याउने भनिसके पछाडि अब कतिपयले चाहिँ कोर्टको हल्दीबाट ल्याउन खोजेका थिए होला, त्यो परेन होला भागमा।